यसपालिको अधिवेशनमा निर्मल निवासको अलि बढी चासो छ अरे। त्यसमा पनि राजेन्द्र लिङ्गदेललाई जिताउन निर्मल निवास र स्वयं राजा ज्ञानेन्द्र लागेको भन्ने कुरा आयो। के हो वास्तविकता? निर्मल निवास लाग्यो भने अहिले त धेरै थोक पो हुन्छ त। अहिले त हार्ने मात्रै होइन। अहिले निर्मल निवासको शक्तिलाई कम आकलन कसैले पनि नगर्नुहोस्। अहिले राजाको अधिकार कटौती भयो होला, राजाको अधिकारविहीन भयो होला, राजाको शक्ति कम भएको छैन। राजाको शक्ति झन्झन बढेर गइराखेको छ। जताततै अलमल र गोलमालको अवस्था छ। व्यतिथि विसङ्गति र विकृति झन्झन बढेर गइराखेको अवस्थामा म जस्तो एउटा देशको प्रति इमान्दारीपूर्वक लागेर हिँड्ने कार्यकर्ता चुप लाएर बस्न मिल्छ? ईश्वर पोखरेलले एजेन्डा मिल्यो भनिदिनु भयो, अब राप्रपासँग सहकार्य गर्ने भन्नुभयो। सिपी मैनालीले तपाईँहरूभन्दा 2 कदम अगाडि गएर राजा महेन्द्रको चर्चा बयान गर्नुभयो, प्रशंसा गर्नुभयो। के भएको यो? तपाईँहरू अब एक ठाउँमा आउन लागेको हो सबै, अथवा तपाईँहरूले उहाँहरूले नेता मान्ने हो कि उहाँहरूले तपाईँहरूलाई मान्नु? न्याय बोल्दैन, मरेको छ। बोल्दैन न्याय पैसाको अगाडि। सिद्धान्त पनि चुप लागेको छ। अब राप्रपा भन्ने पार्टी फुट्ने ठाउँ नै छैन। अब फुट्दैन, फुट्नै मिल्दैन। अब फुट्यो भने फुट्यो भने रहँदैन। अब मैले भने नि, अब हामी गल्ती गर्दैनौँ भने चाहिँ जनताले, फेरि पनि नेपाली जनताले गल्ती गर्यो भने नेपाल र नेपालीको अस्तित्व खोज्नलाई नै गाह्रो हुने अवस्था आउन सक्छ। यो अरू पार्टी र यो पार्टीमा मौलिक अन्तर के हो भने, अरू पार्टीलाई मुखले जेसुकै भने तापनि देश बनाउनु छैन, जनतालाई सुख दिनु छैन। चुनाव जित्नलाई अनेक गरिएको छ, पैसा खर्च गरिएको छ, मतदाता नामावलीको नाममा हेरफेर गरेर रातभरि त्यतातिर लागेको छ अरे पार्टी नेतृत्व। पैसाको खोलो बगेको छ अरे। के हो वास्तविकता? होइन, पैसाको खोलो बगेको त कहीँ देखेकै छैन, थोपा झरेको पनि कहीँ देखाएको छैन। देखिने खोलो बग्यो भने त देखिहालिन्छ नि। पैसाको थोपा झरेको पनि मैले देख्न पाएको छैन। हाम्रो राष्ट्रियतामाथि प्रहार भइरहेको, निर्ममतापूर्वक प्रहार भइराखेको कुरा अन्य राजनीतिक दलका नेताहरूले बिस्तारै बोल्न थाले। अब तपाईँहरूको उद्घाटन समारोहमा कम्युनिस्टका नेताहरूलाई झगडै बनाइदिनु भयो तपाईँहरूले, सिपी मैनाली र प्रचण्डको। हामीले तपाईँले यो बोल्नुहोस् भने भाषण लेखेर दिए हो र भनेको। उहाँहरूले आफ्नो हिसाब किताबले बोल्नुभयो। अध्यक्षको उम्मेदवारलाई 1 लाख र अन्य उपाध्यक्ष महामन्त्रीको पदमा 75,000 50,000 तिर्नुपर्ने, यो चाहिँ राप्रपा जस्तो राष्ट्रवादी पार्टीलाई सुहाउने कुरा पटक्कै होइन। कति महँगो यो गलत काम भयो। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा केन्द्रित भएर संवाद गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन यति बेला चुनावी माहौलमा परिणत भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट आउने नेतृत्वले अहिले जुन देशको अवस्था भद्रगोल छ, राजनीतिक अवस्था भद्रगोल छ, तरलता छ, यसलाई कुनै निकास दिने आम जनताले, आम नागरिकले, स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ता र शुभेच्छुले आशा गरेका छन् कि साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टीको अब हुने एकता महाधिवेशनले देशको यो व्यतिथि भद्रगोललाई निकास देला या यता स्थितिमा रहला। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको विषयमा 2वटा ध्रुव देखिएका छन्, कमल थापा ध्रुव र राजेन्द्र लिङ्गदेल ध्रुव। कमल थापाले वर्षौँ राप्रपाको नेतृत्व गरे, तर राप्रपा झन्झन अस्तव्यस्त भयो। अब युवा पुस्ताले दिनुपर्छ भन्ने आवाज छ भने अर्कोतिर राजेन्द्र लिङ्गदेल युवा पुस्ताका भए त्यहाँ भएका प्रौढहरू उनको अन्डरमा बस्न अप्ठ्यारो छ भन्ने पनि आइरहेको छ। स्वयं राजदरबारको पनि यो महाधिवेशनमा चासो छ भनेर हामी सुनिरहेका छौँ कि साँच्चीकै राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन कोसेढुङ्गा साबित होला कि यसअघि जस्तै गणतन्त्रमा हस्ताक्षर गर्ने, राष्ट्रपतिको समर्थक बस्ने, यो संविधानलाई उत्कृष्ट संविधान भन्ने बाटोतिर जाला राप्रपा? यो विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजाराम श्रेष्ठ हुनुहुन्छ। सबभन्दा पहिले म राजाराम श्रेष्ठलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। राजाराम श्रेष्ठ एउटा निष्ठाको राजनीति गर्ने मान्छे। राजाराम श्रेष्ठ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा विगत लामो समयदेखि नेतृत्वमा बस्दै आएको राजाराम श्रेष्ठ। मान्छेहरूले सके पदाधिकारीमा होइन भने राजाराम श्रेष्ठलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै न कुनै फोरममा देख्न चाहेका थिए। तपाईँले उम्मेदवारको दरखास्त दिनुभयो या दिनु भएन? मैले यहाँबाट जान्न चाहेँ। मैले उम्मेदवारको दरखास्त दिन चाहिनँ। किन चाहिन भने मैले आफै स्वयं दरखास्त दिन हिँडेँ भने मैले चाहेका व्यक्तिहरू अर्थात् यो पार्टीको निमित्त योगदान दिएका र क्षमतावान व्यक्तिहरू
जसले पार्टी निर्माणमा राम्रो हैसियत राख्छ, पार्टी निर्माणमा राम्रो औकात देखाउन सक्ने व्यक्तिहरू पछाडि पर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि एउटा राम्रो खाले टिम आओस्। त्यो टिमलाई चाहिँ मैले निर्बाध रूपमा सघाउन सक्ने वातावरणको निर्माण होस् भन्ने एउटा पवित्र अभिप्रायले मैले यसपटक कुनै पनि पदमा उम्मेदवारी दिन। साथीहरूलाई, राम्रा साथीहरूलाई, काम गर्ने साथीहरूलाई, आवश्यक साथीहरूलाई सहयोग गर्ने, उनीहरूको पार्टीको भूमिका मा सशक्त ढङ्गले सक्रियता देखाउन सक्ने त्यो अवस्था निर्माण होस् भन्ने मेरो चाहना हो। त्यो चाहना अनुरूप मैले आफूलाई उम्मेदवारी चाहिँ दिनुपर्ने आवश्यक ठानिन र दिइनँ। राजाराम श्रेष्ठ काठमाडौँ महानगरपालिकाको मेयरको भूमिका पनि निर्वाह गरिसकेको मान्छे, पार्टीभित्र पनि एउटा छवि बनाइसकेको मान्छे। मैले भने नि, धेरै मान्छेहरू पार्टीभन्दा बाहिरका मान्छे, स्वयं राप्रपाका नेता कार्यकर्ता र शुभेच्छुहरूलाई राजाराम श्रेष्ठलाई पदाधिकारीको कुनै न कुनै पदमा देख्ने इच्छा थियो। त्यो इच्छा आकाङ्क्षामाथि तपाईँले तुषारपात गरिदिनु भयो नि, धोका दिनुभयो नि। किन नदिनु भयो? कसैको 2 गुटमध्ये कुनै पनि गुटले तपाईँलाई नपत्याएको हो कि गुटभन्दा बाहिरबाट चुनाव लडिँदा हारिन्छ भनेर हो कि किन नदिनु भयो? बाहिरका मान्छेले त प्रश्न उठाए नि, के भन्नुहुन्छ? अब धोका दिएको भन्ने कुरा चाहिँ होइन। तपाईँले भन्नुभए चाहिँ देशभरका यो महाधिवेशन प्रतिनिधिहरूले एउटा पदाधिकारीमा राम्रो पदमा, अब प्रष्ट शब्दमा भन्नुपर्दाखेरि उपाध्यक्ष वा महामन्त्रीमा तपाईँले उम्मेदवारी दिनुपर्छ, त्यसमा तपाईँले चुनाव लड्नुपर्छ भनेर भनेका थिए। धेरै साथीहरूले चाहिँ यो आवाज नउठाउनु भएको होइन र मैले पदाधिकारीमा, कसैले महामन्त्रीमा, कसैले उपाध्यक्षमा मनोनयन दर्ता गर्छ भन्ने कुरो धेरै मिडियाहरूले चर्चा पनि चलाएको हुन्। त्यसको बावजुद मैले दिइनँ। मैले साथीहरूलाई चित्त बुझाउन गाह्रो भइरहेको छ मलाई अहिले पनि। म चित्त बुझाउँछु होला, परिस्थिति, समय परिस्थिति। तपाईँलाई गाह्रो भएको कि तपाईँका शुभेच्छुहरूको मलाई चित्त बुझाउन, उनीहरूको चित्त बुझाइदिनुको निमित्त मलाई गाह्रो भएको छ। उहाँहरूको दबाब व्यापक रूपमा परेको हो, नपरेको होइन। तर अहिले चाहिँ एउटा कुनै पदको निमित्त आफै सङ्घर्षमा उत्रिने भन्दा पनि त्याग गर्ने बेला हो। अहिले देशको निम्ति त्याग गर्ने बेला हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मुलुकको वैकल्पिक राष्ट्रवादी शक्तिको रूपमा स्थापित हुन्छु भनेर खोजेको पार्टीको भूमिका देशले खोजिराखेको छ, देशका जनताहरूले खोजिराखेका छन्। जनताले खोजे जस्तो, देशले खोजेको जस्तो भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीले यो एकता महाधिवेशन पश्चात पनि दिन सकेनौँ भने राप्रपाको इतिहासमै एउटा सबैभन्दा ठुलो कलङ्क लाग्ने दिन आउन सक्छ, ठुलो दुर्घटना हुन सक्ने त्यो सम्भावना पनि छ। त्यस कारण त्यतापट्टि मध्यनजर राखेर म एकजना पार्टीको नेतृत्व तहमा पार्टीको पदाधिकारी नहुँदा भन्दा धेरैभन्दा धेरै साथीहरू त्यो पार्टीको केन्द्रीय कार्य समितिमा छुट्न गयो भने पार्टी दुर्घटनामा पर्ने सक्ने सम्भावनालाई मैले हृदयङ्गम गरेर मैले चुनाव लडिन। एकजना राजाराम श्रेष्ठले उम्मेदवारी नदिँदैमा त्यो दुर्घटनाबाट राष्ट्रिय प्रजातन्त्र पार्टी जोगिन्छ? मैले त्यो भन्न खोजेको होइन। मैले आफ्नो अहम र बडप्पन देखाउन खोजेको किमार त हुँदै नै होइन। मैले यदि उम्मेदवारी नदिकन राम्रा साथीहरूलाई निर्वाचित गराउनुको निमित्त सशक्त भूमिका खेल्ने हो भने निर्भीकताका साथ उनीहरूको प्रचार मैले गरिदिने हो भने राम्रा मान्छेको पक्षमा एउटा राम्रो वातावरण सिर्जना हुन सक्ने हो। म एकजना नलड्ने बित्तिकै पार्टीमा एकदम राम्रो हुन्छ, भयङ्कै त्यो पार्टीले गति लिन्छ भन्न खोजेको मैले त्यो होइन। मेरो त्यो आशय त्यो होइन। राम्रो मान्छेलाई सहयोग गर्नुको निमित्त एउटा राम्रो वातावरण निर्माण गर्नुको लागि मैले उम्मेदवारी दिइनँ भने मलाई सहिलो हुन्छ। ल ठिक छ, अब तपाईँले उम्मेदवार दिनु भएन, अरूको लागि गर्छु भनेर तपाईँ क्यान्डिल बन्नुभयो, आफू जलेर अरूलाई उज्यालो बनाउन तपाईँले खोज्नुभयो, ठुलो सेक्रिफाइस गर्नुभयो, ठुलो तपाईँले योगदान गर्नुभयो। तर तपाईँलाई जसरी कमल थापा र राजेन्द्र लिङ्गदेलका दुईटा धार, दुईटा गुट, दुईटा समूह चुनावमा उत्रिएका छन्, ती दुईटै समूहले नपत्याएर नराखेका कारण तपाईँ नलड्नु भयो हो भन्न मिल्छ? होइन, किन पर्नु भएन त? त्यो दुईटा ग्रुपको तपाईँ लिस्टमा किन पर्नु भएन?
मैले त्यो नपत्याएर उहाँहरूको लिस्टमा परेन भन्ने हो भने वा नपर्ने त्यस्तो किसिमको सम्भावना हो भने साथीहरूले व्यापक रूपमा मलाई दबाब दिने पनि थिएनन् र मिडियामा त्यति चर्चा चलाउने कुरा पनि ए तपाईँ चोइसमा पर्नु भएको थियो? होइन होइन। अब म लड्छु भने पनि मैले नपाउने, अब कुन गुटमा पाउँछु भने चाहिँ मलाई नसोध्नुहोस्। म कुनै गुटमा म राम्रोसँग अटाउने व्यक्ति हुँ। मैले त्यो अवसर नपाएको चाहिँ बिल्कुलै हुँदै होइन। म केन्द्रीय सदस्यमा पनि मैले उम्मेदवार दिइरहेको छैन। मैले केन्द्रीय सदस्यमा उठेको भए राम्रै मतले म जित्थेँ होला, कुनै गुटैमा नपरे पनि त म जित्थेँ होला, तर मैले त्यसमा दिइनँ। मैले अघि भने चाहिँ राम्रो साथीहरूलाई जिताउनुको निमित्त एउटा राम्रो भूमिका निर्वाह, राम्रो पार्टी निर्माण गर्नका निमित्त, राम्रो वातावरण बनोस् उनीहरूलाई जिताउनुको निमित्त भन्ने एउटा त्यो एउटा मनसा बाहेक अर्को कुनै नै छँदैछन्। मैले ठिक छ, कहीँ नअटाएको, कसैले विश्वास नगरे। समर्थन चाहिँ कसलाई, कमल थापालाई कि राजेन्द्र लिङदेनलाई भनिदिनुहोस्। तपाईँले भोट त माग्दै हुनुहुन्छ, प्रश्न तपाईँले भनिसक्नुभयो साथीहरूको लागि भोट माग्छु भनेर। यहाँ मिडियामा नभने पनि त्यहाँ देखिहाल्नु, मान्छेले देखिहाल्छन्। तपाईँको समर्थन कमल थापालाई या राजेन्द्र लिङदेनलाई, कसको लागि भोट मागिरहनु? अलि नयाँ मान्छे अगाडि बढ्नुपर्छ, समयको गतिशीलता सँगसँगै हिँड्न सक्ने नेतृत्व चाहिन्छ भन्ने पक्षमा म छु। भनेपछि राजेन्द्र लिङदेनलाई तपाईँको समर्थन छ। नयाँ मान्छे भने उहाँ नै हो, कमल थापा त पटक पटक टेस्टेड हो। राजेन्द्र लिङदेनलाई हो तपाईँको समर्थन? भनिदिनुहोस् नचपाइकन। नचपाइकन मैले प्रश्नसँग भने समयको गतिशीलतालाई बुझेर समयकै वेगसँग दौडिन सक्ने नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छ भनेर मैले भने। भनेपछि त्यो राजेन्द्र लिङदेन हो। नाम तपाईँलाई मैले भन्न अप्ठ्यारो होला भनेर म त्यतातिर प्रेसर गरेन। ठिक छ, मैले अब तपाईँले यो नेपालको राजधानी हो भनेपछि काठमाडौँ नै हो भन्नुहोस् न भने तपाईँ किन भनिराख्नु पर्यो भनेको? नेपालको राजधानी भनेपछि त काठमाडौँ भनिराख्नुपर्छ। ल, कुरो बुझिहाल्यो। अब काठमाडौँ त्यस्तो ठाउँ हो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि। जोगमेर श्रेष्ठ जो राप्रपाको वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँको चर्चा परिचर्चा ज्यादै हुन्छ। काठमाडौँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व जोगमेरपछि राजाराम श्रेष्ठ हुनुहुन्छ भन्ने धेरैलाई लागेको थियो। त्यो ठाउँ पनि तपाईँले भ्याकेन्ट राखिदिनु भयो। जोगमेरको ठाउँ आज को छ त काठमाडौँबाट राप्रपाको यही हो भनेर सम्झने मान्छे तपाईँ पनि ब्याक हटिदिनु भयो। काठमाडौँको जनतालाई के गरी चित्त बुझाउने? होइन, यो पार्टीको आन्तरिक निर्वाचन हो। पार्टीको आन्तरिक निर्वाचनमा पो म सहभागी हुन्न भने पनि भोलि हुने स्थानीय चुनावमा म सहभागी हुन सक्छु, भोलि हुने संसद वा प्रदेशको चुनावमा म सहभागी हुन सक्छु। अहिले पार्टीको आन्तरिक पदमा पो म बस्दिनँ, त्यसको आन्तरिक प्रतिस्पर्धाबाट मात्र म अलग हुन्छु भनेको। को त राप्रपाको नेता काठमाडौँमा? त्यसको मतलब उपत्यका खाल्डोमा को त? अब राप्रपाको नेता फलाना हो, काठमाडौँको नेता फलाना हो भने आफूले होइन कि त्यो जनताले स्थापित गर्ने विषय हो। अब त्यो समय आएपछि त्यो स्थापित हुन्छ। अहिले आफ्नो कर्म गरेर हिँड्ने हो। म त्यो कसको स्थान लिन्छु भनेर भन्दाखेरि पनि राजनीति गर्ने मान्छेले मन वचन कर्मले म जनताको सेवामा रातो दिन त लिनुहुन्छ। राष्ट्र निर्माणको पाइलामा म अगाडि सर्छु, अब त्यसमा पहल कदमी लिन्छु भनेर हिँड्ने हो। तपाईँ प्यासिभ बस्ने होइन, निष्क्रिय बस्ने होइन। प्यासिभ कुनै पनि हालतमा बस्दिनँ। अहिले मुलुकको जुन जर्जर अवस्था छ, जताततै अलमल र गोलमालको अवस्था छ, व्यतिथि विसङ्गति र विकृति झन् बढेर गइराखेको अवस्थामा म जस्तो एउटा देशको प्रति इमान्दारीपूर्वक लागेर हिँड्ने कार्यकर्ता चुप लाएर बस्न मिल्छ? कसैले मेरो हात खुट्टा समातेर बाँधेर राखे पनि, कसैले मेरो घाँटी अँठ्याउन आए पनि, कसैले मेरो मुख रोक्नु खोजे तापनि किमार्थ यो देशको अवस्थालाई हेरेर चुप लाएर बस्न मिल्दैन। म बस्न सक्दिनँ। म मात्र होइन, अहिले आम नेपाली जनता देशको रक्षाको निमित्त जुरमुरार उठ्ने बेला भएको अवस्थामा मलाई तपाईँले मेरो राजनीतिक जीवनमा निष्क्रियता आउँछ भनेर तपाईँले कल्पना नगर्दा हुन्छ। ल, ठिक छ, झन् म सक्रियतापूर्वक लाग्ने वातावरणमा हुन्छु। म पार्टीको कुनै पदाधिकारीमा बसेको भए वा म कुनै पार्टीको केन्द्रीय समितिमा बसेको भए म निर्वाध रूपमा देशको सेवामा जानुको निमित्त मलाई कहीँ कतैबाट बाधा अडचन हुन्थ्यो होला, कहीँ कतै बन्देज लाग्न सक्ने अवस्था हुन्थ्यो होला। म कुनै पनि त्यस्तो पार्टीको ठुलो जिम्मेवारीमा बसिनँ भने मैले जुन दृष्टिकोण हो, मैले जे देख्छु, जे म ठम्ब्याउँछु उतै ठहराउँछु, त्यो बोलेर हिँड्न सक्ने अवस्था पनि हुन्छ। त्यसको मतलब म पार्टीलाई छोडेर हिँड्ने भन्ने कुरा पनि होइन। अब ठिक छ, तपाईँले प्रश्न पार्नुभयो। अब तपाईँ कुनै गुट उपगुट भन्दा पनि माथि राष्ट्रिय प्रजातन्त्र पार्टी भएर निर्भीकतापूर्वक राजनीति अगाडि बढाउने त्यसरी बुझ्नुहोस्। अब एकताको महाधिवेशन भन्नुभएको छ,
एकताको महाधिवेशनले नि अघि भनिहाल्नुभयो जर्जर छ देशको अवस्था, भद्रगोल छ, बेथिति छ, जता हेऱ्यो त्यतै अस्तव्यस्त छ। यो एकताको महाधिवेशन पर्खेर बसिरहेका नेपाली जनता, राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छु नेता कार्यकर्ता यो महाधिवेशनले के सन्देश दिन्छ र त्यो जर्जरबाट कसरी निकास दिन्छ? हो, अब सबैभन्दा तपाईँ महत्त्वपूर्ण स्थानमा अहिले आउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन भइराखेको छ, हुन्छ, सम्पन्न हुन्छ। यसले नेतृत्व पनि चयन गर्छ। त्यो महाधिवेशन पछाडि देश र जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट के लाभ हासिल गर्छ त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। पार्टीको महाधिवेशन सम्पन्न भइसकेपछि मेची महाकालीका जनताले राप्रपाबाट के लाभ हासिल गर्ने, यो अरू पार्टी र यो पार्टीमा मौलिक अन्तर के हो भने अरू पार्टीलाई मुखले जेसुकै भने तापनि देश बनाउनु छैन, जनतालाई सुख दिनु छैन। पार्टी बनाए भयो, अझ पार्टी बनाउनु पर्ने पनि आवश्यकता अहिलेको सन्दर्भमा उनीहरूले देखिराखेको छन्। आफू बन्ने, आफन्तलाई बनाउने, बस पार्टी बनाउनेमा पनि उनीहरूको ध्यान केन्द्रित भएको मैले देखिरहेको छन्। देश र जनता त परै जाओस्, त्यो देश र जनता त यो मागेर खानको निम्ति देखाउने एउटा घाउ जस्तो। त्यो घाउ निको भयो भनेदेखि त मागेर खाने ठाउँै भएन नि। त्यो घाउ सधैँ रहिरहने, देश र जनताले दुःख देखाइरहने अनि मागेर खाइरहने। त राप्रपाको निम्ति के हो भने पार्टी बनाउने मात्र कार्यभार छैन, पार्टी बनाएर देश बनाउने, त्योभन्दा अगाडि देश बचाउने त्यो एउटा गहनतम जिम्मेवारी बोकेर हिँडेको पार्टीको कारणले गर्दाखेरि यो महाधिवेशनपछि राप्रपाले त्यो जनताले जुन प्रकारको अपेक्षा गरेको हो, यो अहिले समयको जुन प्रकारको माग हो, राष्ट्रको जुन प्रकारको आवश्यकता हो, त्यो अनुसार हिँड्न सकेन भने राप्रपामा ठुलो दुर्घटना निम्त्रन सक्ने सम्भावना छ। अब जनताको कुरा गर्नुभयो नि, तपाईँको अध्यक्ष त्रयले प्रष्ट उद्घाटनको दिन भन्नुभएको छ राज संस्थाको बारेमा अब राप्रपाले मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्ने हालत छैन। राप्रपाले राजा ल्याउ देश बचाऊ होइन, राजा आऊ देश बचाऊ होइन, राजा ल्याउ देश बचाऊ भनेर राजा ल्याउँछ भनेर कमल थापाले बोल्नुभयो। प्रकाश चन्द्र लोहनीले धर्म संस्कृति र राज संस्थाको संरक्षण गर्ने कुरा गर्नुभयो। पशुपति शमशेर राणाले त्यही गर्नुभयो, राजेन्द्र लिङ्गदेलले त्यही गर्नुभयो। के राप्रपाको अबको महाधिवेशन पछिको एजेन्डा राज संस्था फर्काउने र हिन्दू राष्ट्र फर्काउने हो? मोही माग्ने ढुङ्ग्रो लुकाउने नगरिकन ठ्याक्कै ठोस भाषामा भनिदिनुहोस् त। होइन, राप्रपाले अख्तियार गरेको नीति विचार सिद्धान्तमा कुनै अस्पष्टता छ के हो त? प्रष्ट भनिदिनुहोस्। होइन, प्रष्ट शब्दमा भन्नुपर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले अख्तियार गरेको वैचारिक आधार स्तम्भमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र राज संस्थासहितको लोकतन्त्र र खुला अर्थनीति र मानव अधिकार हो भन्ने कुरा त जग जाहेर छ। त्यसमा किन माग्ने ढुङ्ग्रो लुकाउने काम गर्नुपर्छ? प्रश्नै हो नि। प्रश्नै छैन त्यसमा, कुनै दुविधा छ र त्यसमा? म दुविधा निकालिदिउँ। ६२-६३ को आन्दोलनपछि, ६२-६३ को आन्दोलन हुनुभन्दा अगाडि तपाईँकै अध्यक्ष कमल थापा यो मुलुकको गृहमन्त्री हुनुहुन्थ्यो। उहाँकै कारण यो मुलुकको राज संस्थाको अवसान भयो। उहाँले जे हरकत गर्नुभयो राज संस्था जानुमा उहाँको महत्त्वपूर्ण हात छ भनेर आरोप लाग्छ, नम्बर 1। नम्बर 2, ६२-६३ को आन्दोलनपछि जसरी संविधान बन्यो कमल थापाले यो संविधान विश्वकै उत्कृष्ट संविधान भन्दै भाषण गर्दै हिँड्नुभयो। नम्बर 3, कमल थापा राज संस्थाको कुरा गर्नुहुन्छ, राष्ट्रपतिको समर्थक बस्नुभयो। नम्बर 4, कमल थापाले यो मुलुकको उपप्रधानमन्त्री भएर संविधान मान्नुभयो। नम्बर 5, 25 सिट दिएका थिए हिन्दू राष्ट्र र राज संस्थाको लागि, प्रत्येकलाई 1-1 करोडमा बेच्नुभयो। पार्टीका सदस्य नभएका मान्छेलाई मन्त्री बनाउनु भयो, सांसद बनाउनु भयो। कमल थापामाथि आरोप। एमसीसीको पक्षमा वकालत गर्नुभयो। उहाँको अहिले पनि म तपाईँलाई देखाइदिन सक्छु ट्विट, फेसबुक। अनि त्यही कमल थापा अध्यक्ष बनेर आएपछि तपाईँले अघि भने जस्तो मुही माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो अब फेरि राज संस्था आउँछ कि गणतन्त्र संस्थागत हुन्छ कि हिन्दू राष्ट्र बन्छ, के भन्छ? ल भनिदिनुहोस्। अब मैले त दिएँ नि फेरि। तपाईँले जे भन्नुभयो नि त्यो राप्रपाले गर्न नहुने काम गरेको हो। गर्न नहुने काम गरेको कारणले गर्दाखेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको राष्ट्रिय राजनीतिमा सशक्त ढङ्गबाट उपस्थित हुन सकेन। नत्र अन्यथा तपाईँले अहिले जे कुरा भन्नुभयो नि त्यो कुरा राप्रपाले नगरेको भए मुलुकको राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने त्यो हैसियतमा हुन्थ्यो। त्यो गल्ती भयो।
त्यो गल्ती भएको कारणले गर्दाखेरि चौथो शक्तिको राप्रपा पहिलो वा दोस्रो हुनुपर्ने ठाउँमा पुछारमा जानुपर्ने कारण त्यही हो। गलत गर्यो, कमल थापाले गलत गरे। अब त्यसलाई सच्याउनु पर्छ। इतिहासबाट पाठ सिक्न सकेन भने ठुलो दुर्घटना हुन्छ। कि त सच्चिनु पर्यो कि सकिनु पर्यो। सच्चिन सकेन भने सकिनुको निमित्त तयार हुनु पर्दछ। भनेपछि त्यस कारण अब सच्चिने बेला हो। ल सच्चिने मैले भने नि यो महाधिवेशन पछाडि पनि आफू सच्चिन सकेन भने सकिनुको निमित्त तयार हुनुपर्छ। दुर्घटनाको कुरा गरेँ नि मैले। तपाईले पटक गम्भीर दुर्घटना भने नि कस्तो दुर्घटना हो? पटक दुर्घटना पटक भने यो पार्टीको अस्तित्व केवल इतिहासमा मात्र सीमित नहोस् भनेर सबै पार्टीमा लाग्ने तल्लो स्तरका कार्यकर्तादेखि लिएर नेतृत्व तहसम्मका नेताहरूले यसमा गम्भीरतापूर्वक लिन सक्नुपर्ने अवस्था छ। कि हस्तिनापुरको राज कि चपरीमुनिको बास यो महाधिवेशन पछाडिको क्रियाकलापले हुन्छ। यदि कमल थापालाई नै जनप्रतिनिधिले भोट हालेर जितायो भने अब यहाँ सुन्नु न व्यक्तिको नाम लिएर हामीले कुरा नगरौँ। जे यो पार्टीमा प्रवृत्ति देखा पर्यो प्रवृत्तिको कुरा गरौँ। व्यक्तिको कुरा गर्दाखेरि अलिकति व्यक्तिगत हुन जान्छ भन्नु। व्यक्तिगत हुन्छ। तर उहाँकै कारणले हो भने त मैले फेरिस्त पेश गरेँ नि त। उहाँकै कारणले हो भने त मैले फेरिस्त पेश गरेँ। मैले त्यो कुरालाई त सहर्ष स्वीकार फेरि त्यही प्रवृत्तिले त्यही पात्रले चुनाव जितेपछि के हुन्छ? सकिन्छ कि सच्चिनु पर्यो कि सकिनु पर्यो। भनेपछि राजेन्द्र लिङ्गदेलले चुनाव जिताउनु पर्छ भन्न खोज्नुभयो। अब फेरि त्यही आयो कुरा। सच्चिनु पर्यो, पार्टी सिङ्गो पार्टी सच्चिनु पर्यो भन्ने होइन। चुनाव आउन लागेको छ। चुनाव आउने माहौलमा जनता सडकमा राज संस्था खोज्दैछन्, हिन्दू राष्ट्र खोज्दैछन्, एमसिसीको विरोध गर्दैछन्, सङ्घीयताको विरोध गर्दैछन्। ठ्याक्क फेरि त्यो बोकेर चुनावमा जाने, चुनाव जितेर आएर फेरि हिजोकै प्रवृत्ति दोहोऱ्यो भने त सिद्धिएन। के हुन्छ फेरि? तपाईँले भन्नुभयो सिद्धिएन भन्नुभयो नि। हो, सिद्धिन्छ। त्यसलाई रोक्न के छ तपाईँहरूसँग? त्यसलाई रोक्नको निम्ति फेरि म जोड्न के चाहन्छु भने यसपटकको मेरो उम्मेदवारी नपरेको कारण के हो भने आफू एकजनाले त्याग गरेर भए पनि अरू राम्रा साथीहरू जितेर आउन् भन्ने मेरो शुभेच्छा, मेरो आकाङ्क्षा, इच्छा। तपाईँ जे भन्नुहोस्। अहिले भन्नुभयो, अहिले प्रश्न भयो। त्यसैमा हो, केन्द्र त्यसैमा हो। म एकजना आएर एकजना नआएर फरक पर्दैन। तर धेरैभन्दा धेरै राम्रा साथीहरू पार्टीको केन्द्रीय समितिभन्दा बाहिर बस्नुपर्ने अनि अवसरवादलाई नै राष्ट्रवाद भनेर हिँड्ने मान्छेहरू आयो भने त्यहाँ दुर्घटना हुन्छ। त्यो सम्भावित दुर्घटनालाई रोक्न कसरी सकिन्छ भन्ने कुरामा मैले राम्रोसँग विचार गरेर मनन गरेर यो निर्णयमा पुगेको हुँ। भनेपछि यसपालि अवसरवादीहरू पराजित हुनेछन्। यसपालि पार्टीको सिद्धान्त बेचेर, पार्टीको नाम बेचेर आफ्नो दुनो सजाउने र पेट भर्नेहरू पराजित हुनेछन्। हो, हुनेछन्। अब किनभने तपाईँ बाहिर बसेर त्यो माहौल तयार गर्दै हुनुहुन्छ। नक्कली कुरा गर्नेहरू होइन कि सक्कली रूपमा आफूलाई राजनीतिमा क्रियाशील तुल्याउनेहरू आयो भने राम्रो हुन्छ भन्ने अभिप्राय। अनि महाधिवेशन प्रतिनिधिहरूमै दङ्गा फसाद छरे, कसैको फोटो झिकेर अर्कैको नाम राखिएको छ, चुनाव जित्नलाई अनेक गरिएको छ, पैसा खर्च गरिएको छ, मतदाता नामावलीको नाममा हेरफेर गरेर रातभरि त्यतातिर लागेको छ अरे पार्टी नेतृत्व, पैसाको खोलो बगेको छ अरे। के हो वास्तविकता? होइन, पैसाको खोलो बगेको त कहीँ देखेकै छैन, थोपा झरेको पनि कहीँ देखाएको छैन। देखिने खोलो बग्यो भने त देखिहालिन्छ नि। पैसाको थोपा झरेको पनि मैले देख्न पाएको छैन। त्यो यो फेरि राष्ट्रवादी पार्टीमा त्यसरी पैसाको खोलो बग्ने सम्भावना पनि छैन। होइन, एउटा अध्यक्षको उम्मेदवार भन्दा 1 लाख दस्तुर तिर्नुपर्ने पार्टी होइन। यो अध्यक्षको उम्मेदवारलाई 1 लाख र अन्य उपाध्यक्ष महामन्त्रीको पदमा 75,000 50,000 तिर्नुपर्ने यो चाहिँ राप्रपा जस्तो राष्ट्रवादी पार्टीलाई सुहाउने कुरा पटक्कै होइन। यो गलत काम हो। यस्तो गलत काम गर्नु हुँदैन थियो। यो त राष्ट्रवादी पार्टी हो नि। यो त कुनै तस्करको पार्टी, माफियाको पार्टी, अपराधीको पार्टी त होइन नि। भ्रष्टाचारको पार्टी चाहिँ होइन। यो गलत कामले त गलतै भन्नुपर्छ। यो गर्नु हुँदैन थियो। यो चर्को चाहिँ शुल्क जुन निर्धारण गर्यो यो पार्टीको निमित्त राम्रो गर्ने कुरा होइन। यसले जनमानसमा राम्रो सन्देश जाँदैन। अब आइन्दा यस्तो गल्ती गर्नु हुँदैन। अब राजनीति गर्दै जाँदाखेरि गल्ती हुन्छ, त्यो गल्ती सच्याउनुपर्छ, गल्ती दोहोऱ्याउनु हुँदैन। गल्ती भइसकेपछि त्यो गल्तीलाई धाकछोप गर्ने भन्दा त्यसलाई सच्याएर हिँड्न सक्यौ भने
जनताले माफी गर्ने कुरा हुन्छ। अनि गल्ती दोहोऱ्याउँदै गयो भने जनताले माफी गर्दैन। तपाईँ जहाँसम्म भन्नुभयो यो महाधिवेशन प्रतिनिधिहरू पनि हेरफेर आदि इत्यादि भन्ने कुरा त्यो त आइरहेको छ त सञ्चार माध्यममा। यो कुरा चाहिँ ढिलो भयो नि। यो 15 गते बिहान 8 बजे मतदाता नामावली प्रकाशन गर्नुपर्ने ठाउँमा 16 गते राति 8 बजे मात्र प्रकाशन भयो भनेको 36 घण्टा ढिलो भयो। निर्वाचनै प्रभावित। यसमा चाहिँ अरूको बदनियत थियो, खराबै नियत थियो भन्ने कुरा भन्दा पनि के हो भने 4500 जति प्रतिनिधिहरू आउने। फेरि यसपटकको हाम्रो यो महाधिवेशन प्रतिनिधि चयनको विधि र प्रक्रिया फरक ढङ्गको भयो कि। पहिला क्षेत्रीय समिति, गाउँपालिका, नगरपालिका, जिल्ला समितिबाट निर्वाचित भएर आउँथे भने अहिले यसपटक सक्रिय सदस्यहरूबाट चुनेर महाधिवेशन प्रतिनिधिहरू आउने नौलो व्यवस्था गरेको कारणले गर्दाखेरि पनि के अलमोल भएको हो। अब सबै कुरामा नियतै खराब भनेर होइन, त्यो भनेर त्यसलाई त्यो दृष्टिकोणले हेर्नु पनि उपयुक्त हुँदैन। कहिलेकाहीँ ह्युमन इररको कुरा पनि हुन्छ। यो अलिकति बिल्कुल प्राविधिक काम पनि भएको कुरा गरे। सबैले अब बाहिरबाट रोल्पाबाट पनि इमेलबाट पठाउनु पऱ्यो, दार्चुलाबाट पनि पठाउनु पऱ्यो होइन, विकट ठाउँबाट ताप्लेजुङबाट पनि त्यसरी नै पठाउनु पऱ्यो। त्यही गर्दाखेरि अब कम्प्युटरले कहिले ह्याङ भइदिने, कहिले सफ्टवेयरले काम नगर्ने, अलिकति ढिलो हुन गएको पनि हो। यो कुरामा अब तपाईँको मिलिसक्यो, निर्वाचन प्रक्रियामा होमिसक्यो पार्टी। अब राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व पञ्चहरूले निर्माण गरेको भन्दा तपाईँले मलाई योभन्दा अगाडिकै अन्तर्वार्तामा खण्डन गर्नुभएको थियो यो कुरो। म त्यो पूर्व पञ्चहरूको मात्र होइन, अब विगतमा केही बाहुल्यता थियो, अहिले त नयाँ युवाहरूको प्रवेश भइसकेको छ। पूर्व पञ्चहरू त काङ्ग्रेस कम्युनिस्टमा पनि कति छात्र यो कुरा मैले स्वीकारिसकेको छु। त्यसरी निर्माण भएको पार्टी अलिकति राष्ट्र संस्था र हिन्दू राष्ट्रसँग यो जोडिन्छ। बिचमा कसैले व्यापार गरेर खाए होलान्, कसैले यसको नाममा आफ्नो पेट भरेको होला नि, त्यो हामीले भनिसक्यौँ। मान्छेले बुझिहाल्छन् यति भनेपछि कुरा जुङ्गा चल्यो, कुरा बुझ्यो। यसपालिको अधिवेशनमा निर्मल निवासको अलि बढी चासो छ अरे। त्यसमा पनि राजेन्द्र लिङ्गदेनलाई जिताउन निर्मल निवास र स्वयं राजा ज्ञानेन्द्र लागेको भन्ने कुरा आयो। के हो वास्तविकता? जुन संस्थाको कुनै राजनीतिक स्वार्थै हुँदैन, दलगत स्वार्थभन्दा धेरै माथि उठेको संस्थाले कोही व्यक्तिलाई जिताउन वा कोही व्यक्तिले हराउन त्यस्तो मनसाय व्यक्त गर्यो भन्ने कुरा म बिल्कुलै पत्याउँदिनँ। अब यस्तो हल्ला चाहिँ किन आयो होला भन्ने कुरा मलाई लाग्यो भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी देउता, जनता र राजाले मान्ने पार्टी हो। अब जनताको आशीर्वाद प्राप्त भयो भने, देउताको आशीर्वाद प्राप्त भयो भने, राजाको आशीर्वाद प्राप्त भयो भने जित्न सहिलो हुन्छ। वा त्यो आशीर्वाद मलाई प्राप्त छ भन्ने सन्देश प्रवाह गर्न सक्यो भने मलाई जित्नको निम्ति सहिलो हुन्छ भनेर भनेका होलान्। त्यतिमा मात्र हामी सीमित रहौँ। त्यो राज संस्था त्यसलाई उत्तर त फेरि अहिलेका अर्का अध्यक्षका प्रत्याशी कमल थापाले दिनुभयो। निर्मल निवास लागे पनि अध्यक्ष भएर जितेर देखाइदिन्छु भनेपछि के हो त? त्यो लेभलका मान्छेहरू नै यसरी बोल्न थालेपछि तपाईँले पनि देख्नु भएको छ होइन? अब म यदि निर्मल निवास लागेकै भयो भए म पनि एउटा जिम्मेवार प्रमुख एउटा कार्यकर्ता हुँ, त्यसको आवाज मलाई हुनु पर्दैन? तर कमल थापाले त्यसको अनुभूति मलाई हुनु पर्दैन? किन खण्डन गर्नुभयो होला हेर्नुहोस् त आत्तेर? अब किन उहाँले बोलेको कुरा खण्डन गर्नुभयो भनेपछि त होइन रहेछ। निर्मल निवास लागेको होइन, उहाँले निर्मल निवास लागे पनि जिताइदिन्छु भन्नुभयो कि म जित्छु भन्नुभयो कि। यदि राजेन्द्र लिङ्गदेनलाई जिताउँदा निर्मल निवासै लाग्छ भने पनि मैले अध्यक्ष जित्छु होइन। अब निर्मल निवासै लाग्यो भने जनता उल्टिन सक्ने अवस्था सिर्जना भइसकेको अवस्था छ। निर्मल निवास लाग्यो भने अहिले त धेरै थोक पो हुन्छ त। अहिले त हार्ने मात्रै होइन। अहिले निर्मल निवासको शक्तिलाई कम आकलन कसैले पनि नगर्नुहोस्। अहिले राजाको अधिकार कटौती भयो होला, राजाको अधिकार बिन भयो होला, राजाको शक्ति कम भएको छैन। राजाको शक्ति झन्झन बढेर गइराखेको छ। तपाईँमा भएको अधिकार म खोजेर लिन सक्छु ऐन कानुन संविधान बनाएर, त तपाईँमा भएको शक्ति कुनै पनि कानुनले छिन्न सक्छ? तपाईँमा भएको तागत कुनै पनि कानुनले छिन्न सक्छ? झन्झन राजा त बोलियो भएर गइराखेको छ। भनेपछि कहिले फर्किन्छ राज संस्था, कहिले आउँछ हिन्दू राष्ट्र? त्यो जनतालाई भनिदिनुहोस्। जति छिटो राज संस्था फर्क्यो, जति छिटो हिन्दू राष्ट्रको पहिचानलाई हामीले स्थापित गर्न सक्यौँ, त्यति छिटो मुलुकमा शान्ति र स्थिरता आउँछ। कहिले फर्किन्छ त्यो त एकदमै भन्छ नि, त्यो माथिको त्यो
त्यो फ्याउरोले अङ्गुर हेऱ्यो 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 खान नसकेपछि अमिलो छ भनेर हिँड्यो भन्ने हामी कथा पढ्छौँ नि, त्यस्तै आउँछ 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 भन्दा भन्दा अमिलो लाग्ने बेला भइसक्यो। आउँछ कहिले त? तपाईँहरूको शक्ति यस्तो भए बेला, यस्तो सडकमा राज संस्था चाहियो भने बेला नआएको राज संस्था कहिले आउँछ? कुन साइट हेरेर आउने हो? अब ठ्याक्कै मैले यही बेला फर्किन्छ भनेर भन्ने कसैले, मैले मात्र होइन कसैले भन्न सक्ने विषय होइन। राज संस्थाको आवश्यकता चाहिँ तत्काल रूपमा महसुस भइराखेको तपाईँहरूको ठ्याक्कै। अब यो त कहिले आउँछ? हामी कुरा गर्दा गर्दै आउँछ किन? अनि तपाईँको महाधिवेशन सकेपछि आउने नयाँ नेतृत्वले राजा ल्याउन सक्छ? यो राप्रपाले मात्र राजा फर्काउँछ भनेर नभन्छ, यो फर्काउने जनताले हो। त्यो जनतालाई हामीले नेतृत्व गर्न जनतालाई सङ्गठित गर्न सक्नु पर्यो। सक्नुहुन्छ हो, त्यसको त्यो नेतृत्व गर्न सक्ने ताकत, हैसियत, क्षमता, योग्यता भएको मान्छेको खोजी अहिले तर आम जनताले पनि गरिराखेको छ। राजा ल्याउने र धर्म ल्याउने नाममा तपाईँहरूले जनतालाई धोका दिनुभएको त मैले अघि भनिसकेँ त। अब के ग्यारेन्टी? पटक पटक चाहिँ नभन्नुहोस्, पटक पटक फेरि धोका भन्ने कुरा पनि होइन कि गल्ती गरे हो राप्रपाले। राप्रपाले गल्ती गरेको पक्कै हो, तर बेइमानी गरेको छैन। बेइमानी गरेको भए राप्रपाले राखेका उद्देश्य पूर्ति हुन गाह्रो हुन सक्ने अवस्था रहन्थ्यो। राप्रपाले गल्ती गरेको हो हिजो, बेइमानी गरेको छैन। बेइमानीलाई त जनताले त माफी दिँदैन नि त। बेइमानीलाई रुचाउँछ नेपाली जनताले। गल्तीले चाहिँ माफी दिन्छ? गल्ती जसबाट पनि हुनसक्छ। जनताले हामीले गल्ती गऱ्यौँ, यो परिवर्तन ल्याउनै नहुने, यो हिजो यो नेताहरूले हामीले भोट दिनै हुँदैन थियो, हामीले भोट दियौँ गल्ती गऱ्यौँ, जनताले पनि भन्यो नि अब हामी गल्ती गर्दैनौँ भने अझै जनताले। फेरि पनि नेपाली जनताले गल्ती गर्यो भने नेपाल र नेपालीको अस्तित्व खोज्नलाई नै गाह्रो हुने अवस्था आउन सक्छ। गल्ती हुन्छ, काम गर्ने जसले काम गर्छ, जसले निर्णय गर्छ, उसले गल्ती गर्न सक्छ। गल्ती दोहोऱ्याउनु, तपाईँहरू गल्ती दोहोऱ्याउने पक्षमा हुनुहुन्न कुनै पनि हालतमा। नेपाली जनताले त गल्ती गर्नुपर्ने छ, एकचोटि भोट त दिनु पर्यो नि तपाईँहरूले। अब नेपाली जनताले गल्ती गर्ने पक्षमा छ। नेपाली जनताले प्रश्न थाहा भइसकेको छ, को ठग्ने हो, को काम गर्ने हो, को बोलेर हिँड्ने हो, को गरेर हिँड्ने हो भन्ने कुरा नेपाली जनताले जानिसकेको छ। त्यसका लागि राप्रपाको नेतृत्व परिवर्तन अपरिहार्य छ, किनभने जनताको भोट पाउनु पर्यो। राम्रो नेतृत्व, गतिशील नेतृत्व, क्षमतावान नेतृत्व चाहिँ चाहिन्छ। जसले चाहिँ नेतृत्व गर्ने औकात र हैसियत राखेर हिँडेको हुन्छ, त्यस्तो नेतृत्व चाहिन्छ। यो राप्रपा कमजोर भयो भने केवल पार्टीलाई मात्र असर पर्ने होइन भने अरू पार्टीले यसमा अलि फरक छ। यो राष्ट्रवादी चिन्तन बोकेर हिँडेको पार्टी कमजोर भयो भने हाम्रो राष्ट्रियता पनि कमजोर हुँदो रहेछ, राष्ट्रिय एकताको भावना कमजोर हुँदो रहेछ, हाम्रो सार्वभौम सत्तामाथि चारैतिरबाट प्रहार हुँदो रहेछ भन्ने कुरा त हामीले देख्यौँ, भोग्यौँ नि। हामीले मात्र यो कुरा भनिरहेको छैनौँ, हाम्रो राष्ट्रियतामाथि प्रहार भइराखेको, निर्ममतापूर्वक प्रहार भइराखेको कुरा अन्य राजनीतिक दलका नेताहरूले बिस्तारै बिस्तारै बोल्न थाले। अलिक राष्ट्रियताको कुरा गर्न उहाँहरूलाई अलिकति लाज लाग्छ। अब हामीले गर्न थालेपछि चाहिँ हाम्रो राष्ट्रियता प्रतिको चिन्तन देखेर जनताको ध्यान हामीतिर आकर्षित हुन थालिसकेपछि राष्ट्रियताको कुरा पनि गर्नुपर्ने रहेछ भनेर उहाँहरू। अब तपाईँहरूको उद्घाटन समारोहमा कम्युनिस्टका नेताहरूलाई झगडै बनाइदिनु भयो तपाईँहरूले, सिपी मैनाली र प्रचण्डको त्यत्रो। हामीले तपाईँले यो बोल्नुहोस् भने भाषण लेखेर दिए हो र भनेको, उहाँहरूले आफ्नो हिसाब किताबले बोल्नुभयो। अब सिपी मैनाली यति मात्र होइन, उहाँहरूले त अब एउटा राष्ट्रवादी चिन्तन पनि त्यहाँ राख्नुभयो। किन राष्ट्रवादी चिन्तन राख्नुभयो भने अन्य राजनीतिक दलको सभा समारोह अधिवेशन महाधिवेशनमा जाँदाखेरि उहाँले राष्ट्रियताको राष्ट्रवादको कुरै गर्नुहुन्न। हाम्रो पार्टीमा आएर किन गर्नुभयो भने यो पार्टी राष्ट्रवादी पार्टी हो भन्ने कुरा त उहाँहरूको मनमा त रहेछ नि। तर प्रचण्ड प्रकट भयो नि। प्रचण्डले त गोत्र मिल्यो भनिदिनु भयो। कसरी मिल्यो तपाईँको पार्टी र प्रचण्डको पार्टीको गोत्र? त्यो सम्भव छ? उहाँले कसरी मिलाउनु खोज्नु भएको कुनै अनि होइन, कसरी मिलाउनु भएको कुनै उहाँले भन्नु खोजेको उहाँको आशय चाहिँ राष्ट्रियताको सवालमा हाम्रो गोत्र मिल्छ भनेर भन्नु खोज्नु भएको जस्तो लाग्यो मलाई। ल ठिक छ, त्यो गोत्रको कुरा भयो। ईश्वर पोखरेलले एजेन्डा मिल्यो भनिदिनु भयो, अब राप्रपासँग सहकार्य गर्ने भन्नुभयो। सिपी मैनालीले तपाईँहरूभन्दा 2 कदम अगाडि गएर राजा महेन्द्रको चर्चा बयान गर्नुभयो, प्रशंसा गर्नुभयो। के भएको यो? तपाईँहरू अब एक ठाउँमा आउन लागेको हो सबै, अथवा तपाईँहरूले उहाँहरूलाई नेता मान्ने हो कि उहाँहरूले तपाईँहरूलाई मान्नु? यो के भएको हो भने गल्ती सच्याउनुपर्छ भन्ने कुरामा हामीले लामो छलफल गऱ्यौँ नि। अब गल्ती भएको रहेछ भन्ने कुरा त्यसको रियलाइजेसन भयो। अब सबै पार्टीभित्र कोर्स करेक्सनको बेला छ भन्ने सङ्केत हो। त्यसको नेतृत्व राप्रपाले गर्न सक्छ, गर्नुपर्छ, सबै पार्टीको सक्नुपर्छ, त्यो क्षमता राख्नुपर्छ। जसले राष्ट्रियताको रूप उठाएर हिँडिराखेको छ, राष्ट्रियतालाई शिरमा राखेर हिँडिराखेको छ, अब
राष्ट्रियतालाई जोगाउन, राष्ट्रिय एकताले बलियो बनाउन जसले एजेन्डा बनाएर हिँडिराखेको छ, उसैले नेतृत्व लिनुपर्छ। यो अरू पार्टी, कम्युनिस्ट पार्टीमा यसको चर्चा बढी हुन्छ, जसको नीति त्यसकै नेतृत्व भन्छ नि। यो राष्ट्रियताको नीति, राजा ल्याउने सार्वभौमताको नीति त राप्रपाले बोकेर हिँडेको हो नि। तर राष्ट्र बनाउने सवालमा यो नेतृत्व राप्रपाले लिन सक्नु पर्दछ, लिन्छन्। तर तपाईँले यस्तो कुरा गरिरहँदा सिपी मैनालीले राजा महेन्द्रको चर्चा गर्ने, बयान गर्ने, तपाईँको पार्टी अध्यक्ष एमालेको महाधिवेशनमा चितवन पुगेर केपी ओलीको प्रशंसा गर्ने, राष्ट्रवादी केपी ओली देख्ने, राजा महेन्द्रको नाम म पनि नल्याउने, अनि नीति र नेतृत्व मिल्यो त? खोइ किन गरे केपी ओलीको त्यस्तो प्रशंसा? सोध्नुभयो अध्यक्षलाई? अब मलामी गएको बेलामा त्यस्तै प्रकारको राम भनेर जानु पर्यो। अब मलामी गएको ठाउँमा मनोरञ्जनका गीतहरू गाउने कुरा पनि भएन। अब बिहामा मलामीले जस्तो गरेर मुख अँध्यारो गरेर हिँड्नु पनि भएन। ठाउँअनुसारको यतिसम्म बोल्दाखेरि उपयुक्त हुन्छ भनेर बोलिदिनु भयो। एमालेका नेता कार्यकर्ताले नि त्यति विधि प्रशंसा गरेका थिएनन् कि केपी ओलीको। त्यो हदसम्म उत्रेर उहाँले त देवत्वकरणै गर्नुभयो, अलिक बढी भयो क्या। अरू पार्टीका नेता पनि थिए त गरेनन् त्यस्तो। व्यक्तिगत सम्बन्धको आधारले पनि त्यति बोल्नुपर्ने आवश्यकता उहाँले महसुस गर्नुभयो होला, बोल्नुभयो। तर मान्छेहरू के भन्छन् भने राप्रपामा एउटा रोग छ, अधिवेशन हुन्छ, नेतृत्व परिवर्तन भएपछि पहिलेको नेतृत्वले नयाँ नेतृत्व मानेको इतिहास छैन। जसरी सूर्यबहादुर थापाको तर्फबाट प्रकाश चन्द्र लोहनी चुनाव लड्नुभयो, पशुपतिले चुनाव जित्नुभयो, सूर्यबहादुर थापाले जनशक्ति पार्टी खोलेर जानुभयो। कहिलेको कुरा गर्नुभयो? विगतको कुरा गर्दैछु। विगतमा सूर्यबहादुर थापाले आफ्नो जनशक्ति पार्टी खोल्नु क्यान्डिडेट उठाएको मलाई थाहा छैन। उहाँको तर्फबाट प्रकाश चन्द्र लोहनी, उहाँ दुवैले छोड्नुभयो पार्टी, म इतिहास भन्दैछु। त्यसपछि एकता महाधिवेशन गर्नुभयो यहीँ भिरकुटी मण्डपमा। कमल थापा अध्यक्ष भइसकेपछि प्रकाश चन्द्रले छोड्नुभयो, त्यसपछि पशुपतिले छोड्नुभयो, 3 टुक्रा भयो, फेरि संयुक्त गरिरहनु भएको छ। अब मान्छेले डर के छ भने यदि राजेन्द्र लिङ्गदेलले अध्यक्ष जित्ने हो भने कमल थापा पार्टी छोड्छन् र अर्को पार्टी बनाउँछन्, त्यो पनि सकेनन् भने एमाले प्रवेश गर्छन् भनेर भन्न थाले बाहिर है त्यो प्रशंसाले। तपाईँ के भन्नुहुन्छ? पार्टी फुट्ने डर त धेरै छ है राप्रपाको अधिवेशनपछि। हो, तपाईँले भन्नुभएको चाहिँ अनुमानको कुरा गर्नेहरू धेरै छन्। तर मलाई जहाँसम्म सोध्नुहुन्छ, अब राप्रपा भन्ने पार्टी फुट्ने ठाउँ नै छैन। अब फुट्दैन, फुट्नै मिल्दैन। अब फुट्यो भने फुट्यो भने रहँदैन। अब मैले भने नि, भने इतिहासबाट पाठ सिक्न खोजेन भने सकिन्छ। पाठ त सिक्नु तर गाह्रो छ नि त। राजेन्द्र लिङ्गदेल कमल थापाको विद्यार्थी नेता, कमल थापा पार्टी अध्यक्ष हुँदा उहाँ विद्यार्थीको नेता हुनुहुन्थ्यो। उहाँले अध्यक्ष जित्नुभयो भने उहाँको अन्डरमा बस्नु पर्यो। पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी त्यो उमेरका, त्यसपछि तपाईँहरू राजेन्द्र लिङ्गदेललाई अध्यक्ष मान्न सकिन्छ उमेरको हिसाबले? अब एउटा सहमतिको वातावरण सिर्जना होस् भन्ने पवित्र मनसाय राखेर पार्टीका 3 अध्यक्षमध्ये 2 अध्यक्षले छोड्नु भयो नि। पशुपति शमशेर राणाले पनि अध्यक्षमा दाबी गर्नु भएन, उहाँ उम्मेदवार बन्नु भएन। त्यसै गरी अर्का अध्यक्ष प्रकाश चन्द्र लोहनीले पनि अध्यक्षमा चुनाव लड्नु भएन, एउटा त्याग देखाउनु भयो होइन। त्यस्तो अब त्याग त अझ पनि म के भन्न सक्छु भने यो मतदान प्रारम्भ हुनुभन्दा अगाडिसम्म फेरि पनि सहमति हुन सक्ने वातावरण छ। त्यो सम्भावना विद्यमानतालाई अझ पनि नकार्न सक्ने अवस्था छैन। मैले फेरि पनि के जोड्न चाहेँ भने राप्रपाभित्र दुर्घटना भयो भने त्यसको असर देशको राष्ट्रवादी आन्दोलनमा पनि पर्ने भएको कारणले गर्दाखेरि मेची महाकालीबाट आएका महाधिवेशन प्रतिनिधिहरूको दबाब अझ पनि चलि नै राखेको होइन। होइन, सर्वसम्मत भए पनि जे भए पनि मानौँ लिङ्गदेलले जित्नुभयो भने सबै पार्टीलाई गोलबन्द बनाएर सबैलाई नेतृत्व गरेर सबै लिङ्गदेलको छातामुनि बस्न सक्ने सम्भावना देख्नुहुन्छ कि दुर्घटना हुने सम्भावना देख्नुहुन्छ? अब देशभरिका निर्वाचित भएर आएका प्रतिनिधिहरूले रोजेको नेतृत्वलाई म स्वीकार गर्दिनँ भनेको त म यो देशभरिका कार्यकर्ताहरूको अभिमत म मान्दिनँ भन्ने कुरा हुन्छ। कि त निर्वाचनमा भाग लिनु भएन, असहजता होला नि कि निर्वाचनमा भाग लिनु भएन, कि त निर्वाचनले दिएको परिणामलाई त स्वीकार गर्नु पर्यो। यो त प्रजातन्त्रको मौलिक मान्यता हो होइन। अब म प्रजातन्त्रलाई मतलब छैन, जनताको र कार्यकर्ताहरूको, जनप्रतिनिधिहरूको, कार्यकर्ताहरूको पनि कुरा म मान्दिनँ, सुन्दिनँ भनेर त्यो कसले भन्ला र अहिले यतिखेर? पर्खर हेरेको अवस्थामा बसौँ, भोलिको भवितव्य अनुमान मात्रै गरेर देख्न सकिँदैन, हेरौँ। अब अन्तिममा चुरो कुरो मार्फत
देश विदेशमा रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ता शुभेच्छु र जो मत हाल्नलाई तम तयार हुनुहुन्छ, सङ्घारमा खुट्टा टेकेर बस्नु भएको छ, उहाँहरूलाई हाम्रो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? तपाईँको कार्यक्रम मार्फत हाम्रो पार्टीको नेता कार्यकर्ताहरूलाई मात्र होइन, म समग्र देशको कुरा गर्न चाहन्छु। राजनीति फोहोर भएको कारणले गर्दाखेरि त्यसको असर, त्यसको प्रभाव राज्यका सबै अङ्गमा परिराखेको छ। यही कारणले गर्दाखेरि देशको अस्तित्वमाथि खतरा पैदा भइराखेको अवस्था छ। अब म फेरि एकपल्ट तपाईँले स्मरण के गराउन चाहन्छु भने अहिले सरकारको आयभन्दा माफिया, तस्कर, अपराधीहरूको आय धेरै माथि छ। त्यो अपराध गरेर कमाएका तस्कर र माफियाहरूको पैसा राजनीतिमा छरिएको छ। त्यो कारणले गर्दाखेरि अहिले अदालतको अवस्था पनि हेर्नुहोस् न। अहिले पैसाले पद किन्न पाइन्छ नि। सांसद पद पनि किनेको छ, मन्त्री पद पनि किनेको, प्रधानमन्त्री किनिया छ। त्यो सबै पैसा राजनीतिमा छरिएको छ। त्यो राजनीतिमा छरिएको कारणले गर्दाखेरि त्यहाँ नैतिकता पनि तल परेको छ। न्याय बोल्दैन, मरेको छ। बोल्दैन न्याय पैसाको अगाडि। सिद्धान्त पनि चुप लागेको छ, सत्य पनि चुप लाएर बसिरहेको अवस्था छ। हो, यस्तो अवस्थाबाट मुक्त तुल्याउनुको निमित्त यो महाधिवेशनले सशक्त ढङ्गबाट यी यस्ता व्यथिति, विसङ्गति, भ्रष्टाचारहरू विरुद्ध मुकाबिला गर्न सक्ने एउटा ताकत र शक्ति निर्माण गर्न सक्यौँ भने जनताको समृद्धिको कुरा गरौँ, अनि देशमा स्थिरता र शान्तिको अनि हामी कुरा गरौँ। कर्म अनुसारको फल पाइन्छ के। तपाईँ राम्रो कर्म गर्नुहोस्, फल त्यसको त्यही अनुसारको फल हुन्छ। मुखले बोलेर जप मात्र गरेर हुँदैन। तपाईँको यो भूतको मन्त्र जपेर देउता खुसी हुन्छ र? देउतालाई खुसी बनाउनलाई देउताकै मन्त्र जप्नु पऱ्यो नि। त्यसकारण अहिले देशमा भूतको मन्त्र जप्ने अनि देउतालाई खुसी बनाउँछौँ भनेर हिँडिराखेका छन्। त्यो उल्टो बाटोमा नहिँडौँ। सबैले सकारात्मक सोच राखेर योभन्दा बढी हाम्रो देशलाई बर्बादी हुन दिनुहुन्न, अहिले हामीले रोक्न सकेनौँ भनेदेखि देश रहन्न भन्ने भावनाले काम गरौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनता दिदीबहिनीहरू पनि जागरुक हौँ, सचेत हौँ। नचाहिने भ्रष्टाचार जन्य कार्यहरूको हामीले बेलामै रोकथाम गरौँ। यो भ्रष्ट प्रवृत्तिका नेताहरूलाई निर्वाचनमा पराजय गराउनुको निमित्त अहिलेदेखि नै गोलबन्द हौँ, सङ्गठित हौँ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। हस्, महाधिवेशनको यो एकदमै भव्य र सभ्य कार्यक्रममा हुनुहुन्छ, अत्यन्तै व्यस्त हुनुहुन्छ। यस्तो भिडभाडमा पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँहरूले उपयुक्त पात्र छान्नुहोस्, उपयुक्त नेतृत्व छान्नुहोस्, जसले देशको भविष्य बोकोस् र देश निर्माणमा अगाडि लागोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले देश निर्माणको नेतृत्व लिन सफल होस्, हाम्रो पनि शुभेच्छा छ। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद। तपाईँले पनि धन्यवाद। र हाम्रो यो कार्यक्रम हेर्ने सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई मेरो हार्दिक अभिवादन छ। नमस्कार, धन्यवाद।